बालुवाटारमा प्रधानमन्त्री ओली र देउवा बीच छलफल। कांग्रेस एमाले सरकार टिकिरहे माओवादी बलियो भएर आउने माओवादी अध्यक्ष प्रचण्डको दावी। माओवादी संविधान संशोधन विरोधी नभएको जिकिर। खोला किनाराका बस्ती विवादमा बालनको प्रतिरक्षा। सरकार नेता र न्यायाधीशमाथि दोषारोपण। सहकारी छानबिन समितिद्वारा प्रतिवेदन निर्माणबारे अर्थमन्त्री गभर्नर लगायतसँग परामर्श। आत्मसमर्पणपछि लुम्बिनीका सांसद धनबहादुर केसी कारागार चलान। सांसदलाई निलम्बन गर्ने प्रदेश सभालाई कानुनकै चिन्ता। चरुवामा अत्याधिक चलखेलपछि नेता भेट्न प्रहरीलाई रोक। आइजिपीले दिए चेतावनी। भीम रावल र वामदेव गौतमलाई पार्टीमा भित्र्याउन संवादमा एकीकृत समाजवादी। सिंहदरबार भित्र कर्मचारीलाई शेयर कारोबारमा रोक लगाउने तयारी। जुनियरलाई निर्देशकको जिम्मेवारी दिएको भन्दै संगिना वैद्यले दिने राजीनामा। चेक अनाधारमा 2 वर्षसम्म कैद सजायको सहमति। 5% जरिवाना हुने। भाइरल ट्याटुवाली युवती पोखराकै सजना भएको खुलासा। महँगो सेट बनाएर लुबाङथामा एक्लो फिल्मको छायाङ्कन। स्पेनले भेनेजुलाका विपक्षी नेता उरुटियालाई राजनीतिक शरण दियो र एन्फा महिला लिगमा पुलिसले बागमती उत्लाई हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच बालुवाटारमा छलफल भएको। उनीहरूबीच कोशीमा मन्त्री परिषद विस्तारबारे छलफल भएको बताइएको छ। यसअघि कांग्रेस र एमाले लामो छलफलपछि गण्डकी प्रदेश सरकार गठन प्रक्रिया टुङ्ग्याएका थिए, तर कोशीमा भागवण्डा नमिल्दा कांग्रेसले मुख्यमन्त्री हिक्मत कार्कीले आफ्नो भागमा परेको 4 जना मन्त्रीको नाम दिएको छैन। पार्टीभित्रका समूहको भागवण्डा मिलाउन नसक्दा कांग्रेसले सूची बनाउन सकेको छैन। कोशी सरकारबाट माओवादी केन्द्र 11 साउन बाहिरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसार खोला किनाराका घर नभत्किने बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले मापदण्ड विपरीत भन्दै मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआवजा दिनुपर्ने बताएका छन्। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्कने छैन, निश्चित रहनुहोस्। भत्काउने परे मुआवजा दिनुपर्छ। सरकारले 50 वर्ष पहिलेको 3 कुनेको मुआवजा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, उनले भनेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रतिवेदन निर्माणका क्रममा अर्थमन्त्री लगायतसँग छलफल गरेको हो। छलफलका क्रममा उपप्रधान एवं अर्थमन्त्री पौडेलले समितिले निकालेका निष्कर्ष प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। सहकारीको चम्किलो भविष्यका निम्ति समितिको प्रतिवेदन महत्त्वपूर्ण हुने भन्दै अर्थमन्त्री पौडेलले समितिको कामलाई सरकारले महत्त्वका साथ हेरिरहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समानुपातिक र समावेशी अधिकारलाई उल्ट्याउने गरी संविधान संशोधन हुन नसक्ने बताएका छन्। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संविधान संशोधनका विरोधी आफूहरू नभएको जिकिर गरे, तर समानुपातिक समावेशी अधिकारलाई उल्टाउने गरी संविधान संशोधन हुन नसक्ने उनले जिकिर गरेका छन्। जनताले पाएको अधिकार उल्टाउने गरी समानुपातिक र समावेशी प्रणालीलाई राष्ट्रिय सभामा लाने गरी संशोधन गर्न खोजिए सहमत हुन नसक्ने उनको भनाइ छ। प्रचण्डले जनताले पाएको अधिकार अझै थप्ने गरी गरिने संविधान संशोधनमा आफूहरूको सकारात्मक समर्थन नै हुने तर्क गरेका छन्। त्यस्तै उनले अहिले माओवादीको ध्यान सरकार बनाउनेतर्फ नरहेको र नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन 2084 सालसम्म जारी राखी आफूलाई पार्टी सुदृढ र सङ्गठित गर्न सजिलो हुने समेत बताएका थिए। लुम्बिनी प्रदेशका सांसद धनबहादुर डीबी केसीले आत्मसमर्पण गरेका छन्। आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर कांग्रेस सांसद केसीले आत्मसमर्पण गरेका हुन्। उनलाई कारागार चलान गरेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एसपी माधव श्रेष्ठले सांसद केसीलाई अदालतमा उपस्थित गराएको र आइतबार नै उनलाई कारागार चलान गरेको जनाएका छन्। रुकुम पूर्व खबाट निर्वाचित धनबहादुर केसीलाई जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाए पनि सजाय भुक्तान नभएको पत्र प्रहरीलाई पठाएपछि फरार रहेका थिए। 2048 सालमा रुकुम जिल्ला अदालतमा चलेको सरकारी कागजातमा कृत्यको मुद्दामा केसीलाई दोषी ठहर गरिएको थियो। सुरुमा 19 दिन थुनामा बसे पनि पछि केसी अदालतको आदेश बमोजिम धरौटी बुझाएर रिहा भएका थिए। सरुवा बडुवामा अत्याधिक चलखेलपछि प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले प्रहरी अधिकारीहरूलाई नेता भेट्न रोक लगाएका छन्। अफिसियल काम बाहेकको अवस्थामा नेतालाई भेट्ने विभागीय कारबाही हुने भन्दै
प्रहरी प्रधान कार्यालयमै परिपत्र गरेको छ। हाल डीएसपी र एसपीहरूले सरुवा आईजीपी कुँवरमाथि अत्याधिक दबाब दिइरहेका छन्। कतिसम्म भने गृहमन्त्री निकटका व्यक्तिलाई भेटेर सरुवा मापदण्ड र संशोधनका लागि समेत दबाब दिइरहेका छन्। पहिला क वर्गको कार्यालयमा बसेकाहरू सरुवा मापदण्ड र संशोधन गराएर फेरि क वर्गमै जानका लागि आर्थिक चलखेल गरिरहेको सूचना प्रहरी महानिरीक्षकको सचिवालयले पाएको छ। त्यसप्रति महानिरीक्षक कुँवर रोष्ट भनेका छन्। सोही कारण उनले परिपत्र गरेको उल्लेख छ। परिपत्रमा समेत सङ्गठनमाथि अनावश्यक दबाव र प्रभावको सूचना गर्न खोजेको उल्लेख छ। सिंहदरबारभित्रका कर्मचारी कार्यालयमा समयमा सेयर कारोबारमा व्यस्त भएपछि सेवामा अवरोध भएको भन्दै केही दिन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एउटा उजुरी परेको थियो। सोही उजुरीपछि अख्तियारको टिमले सिंहदरबारमा छड्के अनुसन्धान गर्यो। सो क्रममा उजुरी अनुरूप विभिन्न मन्त्रालयका केही कर्मचारीले सेयर कारोबार गर्ने गरेको पाइयो। कार्यालय समयमै सरकारी स्रोत साधनलाई व्यक्तिगत प्रयोजनमा खर्चेको पाइयो। अख्तियार स्रोतले भन्यो सिंहदरबारभित्र त्यसरी कारोबार हुँदा सेवामा असर परेकाले प्रधानमन्त्री कार्यालयलाई सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा निरुत्साहन गर्न भनेर पत्र पठाएका छौँ। प्रधानमन्त्री कार्यालयले सो पत्र अध्ययन गर्दै आईटीको टिमसँग छलफल गरिरहेको छ। छलफलपछि सिंहदरबारभित्र सेयर कारोबारलाई निरुत्साहन गर्ने गरी निर्देशन गर्ने भएको छ। सरकारी स्रोत साधनको परिचालन गरी कर्मचारीलाई सेयर कारोबार गर्न रोक लगाउने विषय आईटी टिमसँग छलफल भइरहेको स्रोतले जनाएको छ। पोखराकी सजना तिवारी सामाजिक सञ्जालमा यति बेला निकै भाइरल छन्। यति बेला उनका टिकटक फेसबुक रिलमा भाइरल सजना छाइरहेका छन्। लाखौं दर्शकले टिकटक फेसबुक र रिलमा भाइरल सजनालाई पछ्याइरहेका छन्। निकै आकर्षक पोसाकमा सजिएकी सजना शरीरका विभिन्न भागमा खोपिएको ट्याटूका कारण धेरैको रोजाइमा परेकी छन्। सजनाले ढाडमा गणेशको आकृतिको ट्याटू खोपेकी छन् भने दुवै हातमा समेत विभिन्न आकृतिका आकर्षक ट्याटू खोपेकी छन्। ट्याटूकै कारण सजनालाई यति धेरै भाइरल होला जस्तो लागेको थिएन। तर उनकै सङ्गिनी स्वस्तिका भट्टराई गैरेले टिकटकमा सजनाको नाचेको भिडियो राखेपछि सजना एकाएक भाइरल हुन पुगिन्। सजनाको टिकटक रिल र फेसबुक पेजमा लाखौं सङ्ख्यामा दर्शकको भिडियो हेर्नुका साथै सेयर समेत गरिरहेका छन्। सजनाले 2 महिनाभन्दा बढी समय लगाएर शरीरमा ट्याटू खोपेको बताएकी छिन्। वरिष्ठ तेक्वान्दो प्रशिक्षक सङ्गिना वैद्यले राष्ट्रिय खेलकुद परिषद राखेपाको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशकबाट राजीनामा दिएकी छिन्। वैद्यले आइतबार राखेपा सदस्य श्री टङ्कलाल घिसिङलाई राजीनामा बुझाएकी हुन्। 2 वर्षअघि उपनिर्देशक नियुक्त भएकी वैद्यले तालिम विभागमा हालै भएको निर्देशक नियुक्तिमा असन्तुष्टि जनाएर राजीनामा दिएकी हुन्। राखेपाले तालिम तथा प्रशिक्षण विभागको निर्देशकमा करातेका वरिष्ठ प्रशिक्षक शोभितराज प्रसाईलाई नियुक्त गरेको थियो। उपनिर्देशक हुँदाहुँदै बाहिरबाट ल्याएर निर्देशक बनाइएको र सिनियरलाई अन्याय गरेको वैद्यले गुनासो गरिन्। उहाँ शोभितराज प्रसाई बडुवामा पनि मभन्दा 1 वर्षपछि सेकेन्ड क्लास अफिसर हुनुभएको हो। अहिले उपनिर्देशक नहुँदा पनि उहाँलाई सोझै निर्देशक बनाइएको छ। अन्यायमा परेको महसुस भयो उनले भनेकी छन्। चेक अनादर मुद्दामा 2 वर्षसम्म कैद सजाय गर्ने गरी कानुनी व्यवस्था गर्न सांसदहरू सहमत भएका छन्। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि अर्थ समितिमा आइतबार भएको दफावार छलफलमा चेक अनादर मुद्दामा दोषी ठहर भई 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था राख्ने सहमति भएको हो। समिति सभापति सन्तोष चालिसेले चेक अनादर प्रमाणित भएमा 5% जरिवानासहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषय सर्वसम्मतिले पास भएको जानकारी दिए। उनको अनुसार 15 लाख रुपियाँसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँ भन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने जनाइएको छ। नेपालले संयुक्त राष्ट्र संघ यूएनको 79औं महासभाको दौरान प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच साइडलाइन भेटवार्ता गराउने गृह कार्य थालेको छ। प्रधानमन्त्री ओलीकै निर्देशनमा परराष्ट्रमन्त्री आरजू राणा देवालले अमेरिकाको न्युयोर्कमा 2 मुलुकका प्रधानमन्त्रीहरूबीच भेटवार्ता गराउनका लागि गृह कार्य थालेकी छन्। प्रधानमन्त्रीज्यूको आग्रहमा परराष्ट्रमन्त्रीज्यूको भारतीय पक्षलाई न्युयोर्कमा 2 प्रधानमन्त्रीबीच भेटवार्ताका लागि आग्रह गरिसक्नु भएको छ। परराष्ट्रका एक अधिकारीले भने अब नेपालको प्रस्ताव गरिसकेको र भारतीय पक्षबाट जवाफ आउन बाँकी छ। महासभामा भदौ 25बाट महासभा सुरु हुनेछ। महासभाको उच्चस्तरीय छलफल 8देखि 12 गतेसम्म चल्ने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका नेता भीम रावल र नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमलाई पार्टीमा भित्र्याउन छलफल थालेको छ। आफ्नो नेता कार्यकर्ताले एकपछि अर्को गर्दै पार्टी छान्ने क्रम चलिरहेका बेला एमालेबाट असन्तुष्ट नेताहरूलाई पार्टीमा ल्याउने गरी नेकपा यसले छलफल थालेको हो। 2 नेतासँग अध्यक्ष माधव नेपालसहित नेकपा यसका शीर्ष नेताहरूले एक
पटक पटक भेटवार्ता गरिरहेका छन्। दुई नेतालाई पार्टीमा भित्र्याउने गरी छलफल चलिरहेको नेकपा एसके सचिव सोमप्रसाद पाण्डेले बताएका छन्। नेपाली फिचर फिल्म एक्लोको टिम यति बेला उपल्लो मुस्ताङमा छ। विज्ञान कथामा आधारित हुने यो फिल्मको छायाङ्कनका लागि 50 लाख रुपियाँ मूल्यको सेट तयार पारेको निर्माताले दावी गरेका छन्। छायाङ्कन थलोबाट केही ताजा तस्बिरहरू प्राप्त भएका छन्। प्राप्त तस्बिरमा एकातिर सेट निर्माणको काम भइरहेको छ भने निर्देशक प्रदीप साई, छायाङ्कन बाबु श्रेष्ठ, बेलायती अभिनेता जेमी बिकेनलाई पनि देख्न सकिन्छ। बिकेनको यो फिल्ममा निर्माताका रूपमा छन्। एक साता अघि काठमाडौँको भद्रकालीमा शुभमुहुर्त गरेर ललितपुरको च्यासलमा केही दृश्य छायाङ्कन गरेर निर्माण टिम मुस्ताङ प्रस्थान गरेको थियो। यो फिल्म मुस्ताङमा 30 देखि 35 दिनसम्म छायाङ्कन गर्नेछ। हाल उपल्लो मुस्ताङको लोमाङथामा छायाङ्कन भइरहेको फिल्मलाई छुसेल, छुसाङ, कागबेनी, जुमसुम लगायत स्थानमा पनि छायाङ्कन गरिनेछ। मेनबहादुर भाम निर्देशित बहुप्रतिष्ठित फिल्म साम्बालाको विशेष प्रिमियर सो सम्पन्न भएको छ। ठमेल स्थित छाया सेन्टरमा भएको प्रिमियरमा नेपालीदेखि भारतीय कलाकार मात्रै नभएर नेताहरूको पनि सहभागिता रहेको थियो। सोकै लागि भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग कश्यप लगायत आएका छन्। यस्तै नेपालका कलाकारको पनि बाक्लो उपस्थित रहेको थियो। निर शाह, दयाङ राई, नाजिर हुसेन, जित नेपाल, श्री श्रेष्ठ, कर्मा लगायत कलाकारहरू सहभागी थिए। त्यस्तै आनी छिङडोल्मा सत्य स्वरूपराज आचार्य जस्ता गायक गायिका पनि उपस्थित रहेको थियो। उता नेताहरूको पनि राम्रो उत्साह देखिएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, एमालेको महासचिव प्रदीप घेवाली, रासपा नेत्री सुमना श्रेष्ठ, सांसद तथा निर्देशक असीम शाह लगायतको प्रिमियरमा सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनले भेनेजुएलाका राष्ट्रपति उम्मेदवार एमन्डो गुजमल उर्टियालाई राजनीतिक शरण दिएको छ। भेनेजुएलामा 1 महिनाको भूमिगत जीवनपछि स्पेनमा निवासमा रहनुभएका भेनेजुएलाका विपक्षी नेता उर्टियालाई स्पेनले राजनीतिक शरण दिने घोषणा गरेको बीबीसीले जनाएको छ। गएको जुलाई 28 मा भएको राष्ट्रपति चुनावपछि उत्पन्न तनावबीच उर्टियालाई सरकारले पक्राउ पूर्जी जारी गरेको थियो। त्यस यता उनी लुकेर बसेका थिए। स्पेनी दूतावासका पुगेपछि उर्टिया स्पेनी हवाई सेनाको विमान मार्फत स्पेन पुगेका हुन्। स्पेनी दूतावासमा राष्ट्रपति मदुरोका 4 जना प्रतिस्पर्धीले शरण लिइरहेका छन्। चुनावमा सरकारले नेसनल इलेक्टोरल काउन्सिलसिपलाई नियन्त्रणमा लिएर निकोलस मदुरोलाई निर्वाचित भएको घोषणा गरेको थियो। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले बागमती युथ क्लबलाई हराएको छ। ललितपुरको 7 बाटमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा पुलिस क्लबले बागमती युथलाई 1-0 गोलले हराएको हो। पुलिसका लागि निर्मला उपाध्यायले गोल गरिन्। यो जितसँगै पुलिस 3 खेलमा 7 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। बागमती युथ 3 खेलमा 3 अङ्कसहित 5औं स्थानमा छ। एन्फा महिला लिग फुटबलमा तेस्रो चरणका खेलहरू सुरु भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आज भइरहेको लिगमा 10 वटा समूहको सहभागिता रहेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।